हेलो सर, हजुर सर। के छ खबर? के छ सर, म एकदम ठिक छ। एकदम रमाइलो छ, रमाइलो भइरहेको छ। अनि अहिले हामी कता जान्छौँ सर? हामी मार्केटतिर जाँदैछौँ। हो। अलिकति सपिङ किन्नको लागि? बाँकी छ, बाँकी छ। त्यसले गर्दाखेरि हामी जाँदैछौँ अब। कहीँ रुम हुन्छ भने। अनि मौसम त आज खासै जाडो छैन सर? मौसम त ठिकठाक भन्नुपर्छ। बेस्ट। भन्नुपर्छ। घाम पनि छैन अहिले। त्यति चिसो पनि छैन। ठिक छ अहिले। भनेपछि अब यस्तो गरौँ न, रुखहरू कति मजाले रोपेको सर होइन? ग्राउन्ड लेभलमा ट्याक्क फुलसुल पनि छ, हरियाली पनि यो छ। घर चाहिँ पुरानो घर हो यो। उनीहरूको 19औँ शताब्दीको घर हो यो। त्यही भएर राम्रो छैन। अहिलेको अब यो युरोपको अहिलेको जुन नयाँ के अरे युरोपियन स्ट्यान्डर्ड अनुसार यो त- बनेको यो जुन नयाँ घरहरू छ नि अँ। त्यो भनेको त अब यस्तो होइन हो दामी छ नि त। यो त हेर्नु पुरै टाले जस्तो छ सर। यो त उहिलेको हो नि त 19औँ शताब्दीको के सेरेको भाषामै त्यो त भनिदिनुहोस् ल राम्रो सर। तपाईँ अनि सर, तपाईँलाई रामु सरले खाना थाल्नु भयो कि सर होइन? मलाई अलिक डर लाग्यो सर अनि तपाईँलाई हाम्रो रामु सरले खानै थाल्नु भयो कि सर है? म त डरै लाग्यो मलाई। डरै लाग्यो, अलिक पछि हट्नु पऱ्यो है? पछि हट्नु। अनि के छ तपाईँलाई, कस्तो लागिरहेको छ यहाँको मलाई मौसम? एकदमै राम्रो लागिरहेको छ। अब यहाँको मौसमदेखि लिएर होइन यहाँको यति सफा छ हेर्नुहोस् त है। यत्रो सफा छ, धुलो कहीँ छैन, यति राम्रो छ यो ठाउँ है। युरोप भन्ने कुरा यस्तो युरोप भन्ने ठाउँ चाहिँ यस्तो हुन्छ भन्ने कुरो चाहिँ अहिले चाहिँ के अरे मैले होइन के भनौँ अब प्रुफ भयो भनौँ, प्रुफ भयो होइन। एकदमै राम्रो छ, रमाइलो छ, इन्टरटेन भइरहेको छ। मलाई त एकदम राम्रो लागेको छ है। अनि त्यसमाथि मेरो प्रिय साथी जनग्राम रामु सर, यति मिल्ने साथी भेटैले एकदम मनदेखि हृदयदेखि मिल्ने साथी पाएको छु। त्यसमा म एकदम Тот чел говорит, ну, меня 1, 2, 3 резануло, получилось, они собрались резко. И все, и он резко тормоза, я в этот момент телефон в голову